स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले बजार अहिले घट्नुपर्ने अवस्था नहुँदै पनि घट्ने भन्दा बढ्ने कारणहरू धेरै हुँदाहुँदै पनि किन घटिरहेको छ, बढ्नुपर्ने कारणहरू के थिए अथवा छन् र घट्नुपर्ने कारण के छ भन्ने सन्दर्भमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। र आजको जानकारीमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरु आजसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर सेभेन स्टक आइडिया भनेर सर्च गर्नुभयो भने चाहिँ यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईहरुले चाहिँ सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाई अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ र हाम्रो च्यानलमा भिजिट गरेर तपाईहरुले चाहिँ आफुलाई चाहेका भिडियोहरु हेर्न सक्नुहुन्छ। साथै सब्स्क्राइब गरेर बेल आइकन दबाउनु भयो भने हामीले भिडियो राख्दा तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेटहरु चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अब लागौं आजको जानकारीतर्फ। बढ्नुपर्ने बेला किन घटिरहेको छ त बजार र यस्तो बेला हामीले के गर्ने भन्ने सन्दर्भमा आजको हाम्रो चाहिँ कुराकानी मुख्यतया बेस चाहिँ त्यही नै रहनेछ। हाम्रो कुराकानीको मुख्य आधार चाहिँ यो शिक्षा दिने उद्देश्यले बनाएको सामग्री हो। यो भिडियोको आधारमा मात्रै लगानी नगर्नुहोला। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताका आधारमा मात्रै लगानी गर्नुहोला भन्ने हाम्रो विशेष अनुरोध रहेको छ है त। अब अहिले चाहिँ आज नेप्से हेर्छौं भने आज पनि नेप्से घट्यो, हिजो थोरै बढ्ने प्रयास गरे पनि आज भने 23.82 अङ्कले घटेको छ। प्रतिशतमा हेर्छौं भने 1.28% ले घटेको छ। 31 वटा कम्पनी चाहिँ आज यति धेरै घट्दा पनि बढ्न सफल भएका छन् हैन। त्यसमा चाहिँ बीएचएल, बीपीडब्ल्यू, सीओआरबीएल, ईएनएल, जीबीबीएल, हाथवे, जेएफएल, केआरबीएल, एमसीएचएल, एमएचसीएल लगायतका कम्पनीहरु रहेका छन् हैन। यो विषम परिस्थितिमा अथवा यसरी घट्दाखेरि पनि बढ्न जुन कम्पनीहरु सफल छन् र जसलाई तपाईले पहिले किनिसक्नु भएको छ अथवा होल्डमा हुनुहुन्छ ती लगानीकर्ताहरुलाई चाहिँ अब बधाई नै भनौं हैन। यस्तो अवस्थामा पनि कम्पनीहरुको मूल्य नघट्नुलाई चाहिँ यी अधिकांश कम्पनीहरु चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनीहरु पनि रहेका छन्। यस्ता कम्पनीहरुलाई तपाईले वाच लिस्टमा पनि राख्न सक्नुहुन्छ भने आज 201 जना कम्पनीका लगानीकर्ताहरूले पुरै गुमाएका छन् भने 5 वटा कम्पनीहरुको मूल्य चाहिँ अनचेन्ज भएर बसेको छ। आजको चाहिँ टप गेनर्समा चाहिँ एमसीएचएल, बीपीडब्ल्यू हैन, अनि एउटा यो म्युचुअल फन्ड एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 2 रहेको छ। यो पनि म्युचुअल फन्ड र यो पनि म्युचुअल फन्ड नै रहेको छ। टप लुजर्समा हेर्नुहुन्छ भने एमएम यो माथिल्लो मैलुङ खोला यो भर्खरै आइपिओबाट लिस्टेड भएको माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेड रहेको छ। त्यसैगरी महिला लघुवित्तका लगानीकर्ताहरूले पनि एकदमै धेरै गुमाएका छन्। 8.46% को गिरावट आएको छ यो कम्पनीमा। त्यसैगरी अर्को कम्पनी छ उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड। नेस्डोमा पनि त्यस्तै खालको गिरावट 60% को गिरावट आएको छ। एसडीएलमा पनि गिरावट आएको छ। यी कम्पनीहरुमा चाहिँ धेरै गिरावट आउनुको कारण यिनीहरुको प्रथम क्वार्टरको जुन रिपोर्ट छ त्यो चाहिँ सोचे जस्तो नआउनु अथवा नराम्रो रिपोर्ट आएको कारणले नै यी कम्पनीहरु चाहिँ घटेका हुन्। र यी कम्पनीहरु धेरै जसो कम्पनीहरु चाहिँ सेक्टरकै लिड गर्ने खालका कम्पनी भएको हुनाले सेक्टरमा ठूलो महत्व राख्ने खालका कम्पनी भएको हुनाले यिनीहरुले आफू सँगसँगै समग्र जुन आफ्नो सेक्टर छ त्यसलाई पनि घटाइरहेका छन्। जस्तो तपाईले एसडीएल हेर्न सक्नुहुन्छ आफ्नो सेक्टरलाई नै असर गरिरहेको छ। नेस्टो, महिला लघुवित्त, जीवन विकास लघुवित्त लगायतका लघुवित्तको रिपोर्ट नराम्रो आउँदाखेरि चाहिँ अहिले सेक्टरलाई नै ठूलो हानि भइरहेको छ हैन। टप टर्नओभर हेर्नुहुन्छ भने एसडीएल को सबैभन्दा धेरै टर्नओभर आएको छ। त्यसपछि सोना, शिवम, एसएचएल र हाथवे रहेका छन्। टप टर्नओभर हुनेमा चाहिँ कम्पनी भने भोल्युममा बढी कारोबार हुनेमा चाहिँ म्युचुअल फन्ड आएको छ, लक्ष्मी इक्विटी फन्ड। त्यसपछि सोना छ हैन, सोनापुर मिनरल्स एन्ड ओइल लिमिटेड। त्यसपछि तपाईको फेरि अर्को म्युचुअल फन्ड, त्यसपछि पनि म्युचुअल फन्ड छ भने अर्कोमा चाहिँ लिबर्टी इनर्जी कम्पनी लिमिटेडको 5औं टर्नओभर बढी हुने के रे भोल्युम बढी आउने कम्पनी बनेको छ। त्यसपछि गएर टप ट्रान्ज्याक्सन हुनेमा पनि सोना नै अगाडि छ। सिटिजन, त्यसपछि आरएनएलआई र एसडीएल पनि टप ट्रान्ज्याक्सन हुने कम्पनीहरुमा परेका छन् आज चाहिँ हैन। यसरी हेर्छौं भने समग्रमा नेप्से घटेको छ। हामीले यति बेला बढ्नु पर्ने हो तर घटिरहेको छ भनिरहेका छौं हैन। बढ्नु पर्ने आधार चाहिँ के छन् त भन्ने सन्दर्भमा त्योभन्दा अगाडि आजको भनाइ राखौं। कतै मैले पढेको भनाइ यहाँ जोड्न चाहन्छु। बिस्तारै हिँडे अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न।
बजार बढ्नुपर्ने कारण धेरै हुँदाहुँदै पनि बजार घटिरहेको छ मैले भनिरहेको छु। बढ्नुपर्ने कारणहरू के छन् त होइन, त्यसको सन्दर्भमा कुरा गर्दाखेरि म तपाईँहरूमा आज राख्छु। यस कारणले गर्दा घट्नुपर्ने भन्दा पनि बढ्नुपर्ने आधारहरू धेरै छन् भन्ने मेरो तर्क छ। यसमा तपाईँको फरक मत छ भने तपाईँले पक्कै पनि कमेन्ट गर्न सक्नुहुन्छ होइन। तपाईँ हेर्नुहोस्, बैंक तथा वित्तीय संस्थाको ब्याज दर घट्दो क्रममा रहेको छ र ब्याज दर र बजारको जहिले पनि अपोजिट रिलेसनसिप हुन्छ। बजार बढ्नु र ब्याज दर घट्नु, अर्थात् ब्याज दर घट्छ भने बजार बढ्छ, ब्याज दर चाहिँ तपाईँको बढ्छ भने बजार घट्छ। यो हामीले विगतदेखि देखिआएको चाहिँ एउटा हिस्ट्रीदेखि नै हामीले भोग्दै आएको कुरा हो। त्यस कारणले अहिले बजार बढ्नुपर्नेमा झन् घटिरहेको छ, किनभने ब्याज त एकदमै धेरै घटिसक्यो। लगातार 2 महिना ब्याज दर घटिरहेको छ। लगानीकर्ताहरूलाई सस्तो मूल्यमा कर्जा प्राप्त गर्ने आधार पनि तय हुँदैछ र तपाईँ हामीले सुन्दै पढ्दै पनि आइरहेका छौँ कि सेयर लोनको स्थिति पनि बढ्दो क्रममा रहेको छ। अर्थात् लगानीकर्ताहरूले सेयर लोन पनि लिइरहेका छन् भन्ने चाहिँ न्युजहरू आएका छन्, तथ्यहरू पनि सार्वजनिक भएका छन्। सेयर बजारको नियामक निकायले सुधारका पक्षमा चाहिँ वकालत गर्न थालेको छ होइन, त्यो पनि देखिएको छ। जस्तो कि धितोपत्र बोर्डले सेयर बजारमा सेयरको आपूर्ति कम गर्नका लागि नेपाल धितोपत्र बोर्डले सामूहिक लगानी कोषहरूको आरक्षणमा होइन, जुन आरक्षणमा चाहिँ उनीहरूले 5% आइपिओमा उनीहरूलाई जुन आरक्षण कोटा दिएको छ त्यसको चाहिँ 6 महिनाको लागि लकिङ पिरियड तोकिदिएको छ। अर्थात् उनीहरूले जुन प्राप्त गर्ने 5% आइपिओ छ त्यसलाई चाहिँ 6 महिनासम्म बेच्न नपाउने बनाइदिएको छ, जसले नयाँ आएका कम्पनीको सेयर सप्लाईलाई चाहिँ नियन्त्रण गर्ने चाहिँ विश्वास गर्न हामीले सक्छौँ। त्यो नियन्त्रण हुन्छ नै, जसले गर्दा सप्लाई कम हुन्छ भनौँ न। त्यसै गरी ब्रोकर कमिसन पनि घट्ने क्रममा रहेको छ। यस कारण पनि बजार बढ्नुपर्छ भन्ने मेरो तर्क हो। त्यसै गरी नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका होइन कम्पनीहरूले लाभांश वितरण गरिरहेका छन्। यो बेला यो अवधिमा लगानी गर्ने लगानीकर्ताले गत आर्थिक वर्षको कम्पनीको आम्दानी समेत प्राप्त गर्न सक्ने अवस्था छ। अर्थात् अहिले किनेर 1 वर्ष मात्रै हामीले होल्ड गर्न सक्ने हो भने चाहिँ 2 वर्षको लाभांश हामीले 1 वर्षमा प्राप्त गर्न सक्छौँ। भनेको मतलब बुझ्नुभयो होला। अहिले किन्यो भने अर्को वर्ष यही समयमा, यो वर्ष त गत आर्थिक वर्षको लाभांश खान पाउँछौँ, फेरि अर्को वर्ष यही समयमा त फेरि पनि लाभांश घोषणा हुन्छ नि त। त्यो हिसाबमा 1 वर्षको अवधिमा 2 पटक लाभांश खान पाउने अवस्था छ यदि हामीले फन्डामेन्टली स्ट्रङ कम्पनी किन्यौँ भने होइन। यस्तो अवस्था, यो कारणले पनि बजार बढ्नुपर्छ भन्ने मेरो तर्क छ। त्यसै गरी फन्डामेन्टल्ली धेरै कम्पनीहरू चाहिँ अन्डर भ्यालुड भइसकेका छन् होइन। फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरू धेरै यस्ता कम्पनी बजारमा अहिले छन् जो फन्डामेन्टल्ली चाहिँ स्ट्रङ छन् तर अन्डर भ्यालुड पनि छन्। र प्राविधिक रूपमा हेर्नुहुन्छ भने बजार चाहिँ स्ट्रङ सपोर्टको नजिकमा पनि छ। तपाईँ हामीले हेर्न सक्छौँ टेक्निकल्ली चाहिँ बजार एउटा स्ट्रङ सपोर्टको नजिकमा छ। अब योभन्दा तल जान्छ भने पनि फेरि धेरै हिसाबले स्ट्रङ सपोर्ट एकदमै नजिक छ। त्यो हिसाबमा चाहिँ योभन्दा पहिला पनि यहाँबाट धेरै पटक बजार बढेको छ 1800 को बिन्दु नजिकबाट, अहिले पनि फेरि त्यही बिन्दुमा छ। अब यो बेलामा चाहिँ बेच्नेले भन्दा किन्नेले नै बढी मुनाफा हासिल गर्छन् होइन। एकदमै राम्रो साइडवेजमा चलिरहेको बेलामा हामी साइडवेजको तल्लो बिन्दुमा छौँ होइन। जब बजार साइडवेजमा चल्छ त्यति बेला चाहिँ तल्लो बिन्दुमा किनेर माथिल्लो बिन्दुमा बेच्ने हो मुनाफाको लागि, र अहिले बजार साइडवेजमा चलिरहेको छ र हामी तल्लो बिन्दुमा छौँ। यसकारण पनि बजार बढ्नुपर्छ अथवा बढ्ने आधार स्ट्रङ छ भन्ने मेरो तर्क छ। यसकारणले पनि यति बेला हामीले चाहिँ बेच्नमा भन्दा पनि किन्नमा फोकस गर्ने अथवा होल्ड गर्नमा फोकस गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब यति हुँदाहुँदै पनि फेरि घटिरहेको छ बजार, के कारणले घटिरहेको छ त त्यस सन्दर्भमा पनि हामीले चाहिँ आफ्ना केही कारण यस्तो हुनसक्छ भन्ने चाहिँ तर्क पेश गरेका छौँ। किन घटिरहेको छ त बजार र यस्तो बेला के गर्ने भन्ने सन्दर्भमा फेरि अन्तिममा कुरा गर्छौँ। किन घटिरहेको छ त बजार? पहिलो कारण चाहिँ राजनीतिक अस्थिरता हो भन्ने मेरो तर्क छ। जस्तो कि प्रतिपक्षी दल नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घले मुलुकमा देखिँदै गरेको भ्रष्टाचार, अनियमितता, राज्यको अकर्मण्यता होइन, सामाजिक सद्भाव भड्काउने विरुद्ध भन्दै चाहिँ भदौको यो आगामी चाहिँ भदौ यो विरुद्ध भन्दै चाहिँ 2080 मङ्सिरको 7 गते है आन्दोलन गर्ने घोषणा गरेको छ होइन। एकातिर यस्तो छ, फेरि अर्कोतिर मेडिकल व्यवसायी दुर्गा प्रसाईले सोही दिन काठमाडौँमा जनप्रदर्शन गर्ने भएका छन्। उनले चाहिँ त्यो घोषणा पनि गरिसकेका छन्। प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ नामक अभियान मार्फत वृहत नागरिकहरूको चाहिँ शक्ति प्रदर्शन गर्ने बताउँदै आएका छन्। अहिले सामाजिक सञ्जालभरि, फेसबुकभरि, तपाईँलाई युट्युबभरि म्याक्सिमम चर्चा परिचर्चा यो देख्नुभएको छ। भोलिका दिनमा प्रदर्शनी कस्तो हुन्छ त्यो अलग पाटो छ, तर जुन मिडियाबाजी भइरहेको छ त्यो व्यापक छ।
यति धेरै मिडियाबाजी भएको छ कि लगभग अब बच्चाहरूलाई पनि थाहा भइसक्यो कि आगामी मङ्सिर 7 गते काठमाडौँमा बृहत जनआन्दोलन अथवा चाहिँ तपाईको प्रदर्शनी हुँदैछ र त्यसमा चाहिँ दुई पक्षको चाहिँ मनमुटाव हुन सक्ने अथवा दुई पक्षको चाहिँ प्रत्यक्ष भिडन्त हुन सक्ने खतरा पनि छ भन्ने सबैले बुझिसकेका छन्, जसले गर्दाखेरि चाहिँ सरकारले पनि निषेधाज्ञा जारी गरेको छ। यसरी तीन पक्षबाट नै त्यो आन्दोलनलाई चाहिँ महत्त्व दियो भन्ने चाहिँ अर्थ राख्ने भएको हुनाले एउटा राजनीतिक अस्थिरता चाहिँ नेपालमा आउन सक्छ अब भन्ने हिसाबले चाहिँ यो बजार घटेको हुन सक्छ। त्यही डरले चाहिँ लगानीकर्ताहरूले चाहिँ बेचिरहेका हुन सक्छन् भन्ने एउटा कारण मैले तपाईहरुमाझ राखेँ। योभन्दा अगाडि पनि मैले एउटा भिडियोमा भनिसकेको थिएँ कि यस्तो बेला के गर्ने भन्ने सन्दर्भमा चाहिँ तपाईहरुलाई मैले पहिले पनि भनेको थिएँ, हामी आत्तिने होइन तर संयमित भने हुनुपर्छ भनेर मैले भनिसकेको थिएँ। एउटा जस्तो कि तपाईले यो भिडियोमा हेर्न सक्नुहुन्छ, दुर्गा प्रसाईको आन्दोलन शेयर बजारमा असर भन्ने यो चाहिँ जुन शीर्षकमा मैले बनाएको थिएँ, आत्तिनु पर्दैन तर सचेत हुनुपर्छ मैले भनेको थिएँ। र त्यही भिडियोमा मैले भनेको थिएँ कि मङ्सिर 7 गतेसम्म चाहिँ हामी वेट एन्ड सीमा बस्दाखेरि चाहिँ बेटर हुन्छ इन्ट्री गर्नुभन्दा भन्ने कुरा पनि गरेको थिएँ। उसो त फन्डामेन्टली स्ट्रङ कम्पनीहरू किन्न त्यति डराउनु पनि पर्दैन भन्ने कुरा पनि त्यसमा राखेको थिएँ, तपाईले हेर्न सक्नुहुन्छ। त्यसपछि फन्डामेन्टल्ली स्ट्रङ रिपोर्ट आएका कम्पनीहरू खासै घटेका छैनन् भने रिपोर्ट नराम्रो आएका र फन्डामेन्टली विक कम्पनीहरूमा चाहिँ ठुलो पहिरो नै गएको पनि हामीले देखिरहेका छौँ। र अर्को कारण हुन सक्छ खस्कदो वित्तीय प्रतिवेदन है त। नेप्सेमा सूचीकृत भएका अधिकांश कम्पनीहरूले चाहिँ चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरिसकेका छन्। प्रथम त्रैमासमा धेरै कम्पनीहरूको वित्तीय अवस्था सन्तोषजनक चाहिँ आएको छैन। यसरी सन्तोषजनक नआउँदा पनि लगानीकर्ताको मनोभावना बढ्न नसकेको चाहिँ बुझ्न सकिन्छ, जसले गर्दाखेरि पनि यो गिरावटलाई चाहिँ थप टेवा मिल्यो कि भन्ने एउटा चाहिँ हामीले आकलन गर्न सक्छौँ। तर यी दुईटा कारणहरूमा पनि मुख्य कारण चाहिँ राजनीतिक अस्थिरता आउने सम्भावना नै हो भन्ने मलाई लाग्छ। र शेयर बजार एकदमै जोखिमको संवेदनशील चाहिँ क्षेत्र भएको हुनाले सानोतिनो कुराले पनि यसमा इफेक्ट गर्छ भने यो आन्दोलन पनि खास गरी अलिकति दुर्गा प्रसाईले यसलाई वित्तीय कारोबारसँग पनि जोडेका छन्। खास गरी लघुवित्तलाई चाहिँ लघुवित्तबाट खाएको लोन, बैंकहरूबाट लिएको लोन चाहिँ मिनाहा गर्नुपर्छ भनेर उनले आन्दोलनमा जोडेका छन्। मिना हुनुपर्छ, आउनुहोस् हामी मिना गरिदिन्छौँ भनेका छन्। र जसले गर्दा चाहिँ तपाईले देख्न सक्नुहुन्छ पछिल्लो समय हाम्रो चाहिँ बैंक तथा वित्तीय संस्थाहरूको एनपीएल बढेर गएको छ, किनभने उनीहरू चाहिँ लोन पे गर्न उत्सुक छैनन्। उनीहरू पुरै सबैले चाहिँ दुर्गा प्रसाईले मिनाको लागि चाहिँ पहल गर्दैछन्, मिना हुन्छ भनेर बसेका छन्। मैले चाहिँ त्यो सम्भावना एकदमै न्यून देखेको छु हैन। बैंकले चाहिँ धितो राखेको छ, भोलि लोन पे भएन भने बैंकले त्यसैलाई चाहिँ लिलाम बिक्री गरेर पनि आफ्नो लगानी उठाउँछ र भोलिका दिनमा चाहिँ बैंक तथा वित्तीय संस्थाहरू जुन एनपीएल छ त्यो कम हुँदै जान्छ, त्यसमा बरु विश्वास गर्न सकिन्छ। तर लोन मिना हुने र उनीहरूको चाहिँ जुन आन्दोलन गर्ने अथवा माग जुन छ त्यो पुरा हुन्छ भन्ने कुरामा चाहिँ म त्यति विश्वस्त हुन सकेको चाहिँ छैन। यसमा चाहिँ अब धेरै बेरोजगारी, त्यसपछि गएर तपाईको असफलता हैन, व्यवसायमा चाहिँ जुन असफलता भएको छ अनि बेरोजगारी दर छ, ती बेरोजगारहरू असफलहरू हैन धेरै किसिमका मान्छेहरू चाहिँ आन्दोलनमा होमिने देखिएको छ। उनीहरूलाई चाहिँ अब दुर्गा प्रसाई एउटा भगवानको रूपमा चाहिँ उनीहरूले हेरिरहेका छन्। मलाई चाहिँ त्यति सहज र सजिलो लागिरहेको चाहिँ छैन, तर प्रभाव भने पार्न सक्छ, यसर्थ हामी सचेत हुनुपर्छ भन्ने मेरो पहिले देखिएको कुरा हो। हामी चाहिँ एकदमै संवेदनशील क्षेत्रमा छौँ शेयर बजार भनेको, त्यसर्थ तपाईँ हामी एकदम सचेत भएर नै रहनुपर्छ हैन। यस्तो अवस्थामा चाहिँ के गर्ने भन्ने सन्दर्भमा चाहिँ मेरो सटिक चाहिँ कन्क्लुजन के रहन्छ भने हामीले चाहिँ पहिलो कुरा हामी क्यासमा बस्न सक्नुपर्छ हैन। जति छ आफूसँग, यदि मानौँ तपाईले चाहिँ 10 लाख तपाईको लगानी हो भने 10 मा 10 लाख चाहिँ लगानी नगर्नुस् यो बेला चाहिँ हैन। क्यासमा बस्नुस्, कमसेकम 20-25% सम्म भए पनि क्यास राख्नुस्, किनभने बजार तपाईँ हामीले सोचे जस्तो कहिले पनि हुँदैन। तपाईँ हामीले नसोचेको तरिकाले यदि बजार घट्यो भने अथवा तपाईँ हामीले नसोचेको तरिकाले धेरै नै कुनै स्ट्रङ कम्पनीमा गिरावट आयो भने त्यो हाम्रो लागि एकदमै गोल्डन अपर्च्युनिटी हुनसक्छ। त्यसको लागि त्यति बेला लगानी गर्नको लागि भने पनि हामीले केही क्यास चाहिँ राख्न जरुरी छ, हामी क्यासमा बस्नु जरुरी छ। आफ्नो लगानीको पुरै चाहिँ कहिले पनि लगानी गर्ने होइन शेयर बजारमा। त्यसरी क्यासमा बस्नुस् र किन्दाखेरि चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनीहरू किन्दै जानुस्।
फन्डामेन्टली स्ट्रङ कम्पनी चाहिँ जति ठुलै चाहिँ तपाईँको बियरिस आए पनि कम घट्ने गर्छन्, त्यो हामीले देखिरहेका छौँ। आजको दिनमा पनि तपाईँले बढ्न सफल कम्पनी हेर्न सक्नुहुन्छ। अधिकांश कम्पनीहरू चाहिँ फन्डामेन्टली चाहिँ स्ट्रङ कम्पनी छन् होइन। र यो बियरिसमा पनि तपाईँले कतिपय फन्डामेन्टली स्ट्रङ कम्पनीहरूको चाहिँ उदाहरण हेर्न सक्नुहुन्छ। म तपाईँलाई केही उदाहरण दिन्छु। राम्रो रिपोर्ट निकाल्न सफल कम्पनीहरूमा एसके बिबिएल हेर्नुहोस्, साना किसानलाई घटेको छैन, कमसेकम नघट्नु पनि त ठुलो कुरा भयो होइन। घटेको छैन, आज यति धेरै फल आउँदाखेरि पनि यो साइडवेजमै छ। त्यो हिसाबले चाहिँ साना किसान लघुवित्त हेर्न सक्नुहुन्छ तपाईँले। ब्याङ्किङ सेक्टरमा चाहिँ कुरा गर्दाखेरि एससिबी छ, यो जहाँसम्म घटेको छैन, घटेको भए पनि एउटा राम्रो अवसर हुनसक्छ है। ल हेर्नुहोस्, धेरै घटेको छैन यो कम्पनी पनि। तपाईँले यतिसम्म आउँछ भने पनि मजाले 515 अथवा 500सम्म आउँछ भने त्यो एउटा राम्रो अवसर हुनसक्छ। र त्योभन्दा तल जान्छ भने चाहिँ करेक्सन हुनसक्ने सम्भावना रहन्छ तल्लो सपोर्टतिर। त्यस कारण यो बिन्दुमा, यही बिन्दुमा खेलुन्जेल धेरथोर आफूले एड गर्ने र पछि तलाइसेस फेरि चाहिँ एभरेज गर्न सक्नुहुन्छ। अब यस्तो बेलामा चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनीहरू एभरेज गर्ने हो र विक कम्पनीहरू जो ट्रेड गर्ने हिसाबले किन्नु भएको थियो, स्टप लस हिट भएपछि चाहिँ तिनीहरूबाट स्टप लस गरेर बाहिर निस्किँदा नै बेटर हुन्छ। त्यसकारण यो बेलामा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भने फन्डामेन्टली स्ट्रङ कम्पनीहरू बिस्तारै बिस्तारै किन्दै जाने, एकुमुलेसन गर्दै जाने, कमजोर कम्पनीहरूबाट सिफ्ट हुने र स्ट्रङ कम्पनीतर्फ लाग्ने, क्यासमा बस्ने, पुरै लगानी चाहिँ नगर्ने। यति गऱ्यौँ भने चाहिँ हामी ठुलो लस हुनबाट बच्छौँ र भोलिका दिनमा बजार बढ्दाखेरि पनि छिट्टै मुनाफा हासिल गर्न सफल हुन्छौँ भन्ने चाहिँ मलाई लाग्छ। यसरी मैले आफ्नो चाहिँ राय व्यक्त गरेँ। तपाईँका पनि कुनै सल्लाह सुझाव छन् भने कृपया कमेन्ट गर्नुहोला। तपाईँ हामी एकले अर्कालाई सिक्दै र सिकाउँदै अगाडि बढ्यौँ भने विन विनको सिचुएसन हुन्छ भन्ने मेरो चाहिँ विश्वास रहँदै आएको छ। थ्याङ्क्स फर वाचिङ। कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। शेयर बजारसँग विविध तथा समसामयिक जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र कुनै जिज्ञासा वा सुझाव भए कमेन्ट गर्नुहोला भन्दै आजको बसाइबाट बिदा हुन्छु। नमस्कार, शुभ समय।